हामी बागमती प्रदेश सातवटा प्रदेश मध्येको गण्डकी र बागमती हामी अहिले दोस्रो डोज लाउनेमा 70% भन्दा माथि भएको अवस्था हो। तर त्यो हेर्दै गर्दाखेरि पनि कतिपय पालिकाको विगत ठाउँहरुमा यो खोप लगाउने अभियानको एभरेजमा कम देखे र कम देख्दाखेरि मैले यो मकवानपुर जिल्लाको हेर्दाखेरि यो तीनटा पालिकाहरु राक्सिराङ कैलाश र यो मनरी गाउँपालिकाको हेर्दाखेरि अलि हामी एभरेज भन्दा तल देख्यौँ। त्यसो हुँदाखेरि मैले किन रहेछ त यो खोपमा मान्छे किन आकर्षित नभएको भन्ने कुराहरू मैले सबै सोद्धाखेरि यो बस्तीहरूमा चाहिँ अनेक भ्रमहरू पनि थियो पहिला, तर त्यो त्यो भ्रम र अरू चाहिँ म आफै आज यहाँ आइपुग्दाखेरि पनि के देखेँ भने विगतको कारणले पनि रहेछ। त्यसो भएको हुनाले अब खोप चाहिँ खोप केन्द्रमा मात्र दिँदाखेरि मान्छेहरू कहिले खोप अभियान चलाएको दिनहरूमा उहाँहरूको फुर्सद नहुने र खोप केन्द्रहरू टाढा पनि भएको पनि हामीले त्यो महसुस गरिसकेपछि अब हामीले यो बागमती प्रदेशको यो COVID-19 नियन्त्रण रोकथाम तथा व्यवस्थापन यो निर्देशक समिति छ माननीय मुख्यमन्त्रीज्यूको संयोजकत्वमा, त्यो समितिले हामीले तुरुन्तै बैठक बसेर अब खोप अभियानलाई समुदायसम्म पुर्याउने भनेर त्यसैको अभियानको स्वरूप आज हामी यो राक्सिराङ गाउँपालिकाको यो वार्ड नम्बर 5 यो टाङराङ गाउँमा आएर उहाँहरूसँग हामीले यो खोप अभियान यो COVID-19 विरुद्धको यो खोप अभियानमा हामी आज यहाँ आइपुगेको छु। पहिलातिर पनि अब विभिन्न रोगहरू त कोभिड भन्ने रोग नभए पनि यही प्रकारको रोगहरू त आइरहेको हो, तर पनि पहिलातिर के लगाएको थिएन अहिले चाहिँ किन लगाउनु पर्थ्यो र भन्ने त्यो प्रकारको अलिकति बुझाइमा फरक पर्यो। अनि त्यसपछि हामी तौल सुधार समिति साथीहरूले हामी सरसल्लाह गरेर यो प्रकार कुराहरू चाहिँ होइन, यो चाहिँ छुट्टै प्रकारको रोगहरू छ, यो रोगलाई नलगाउने हुँदैन, जस्तो मानिसहरूले पनि लगाउनै पर्छ, यो नलगाएपछि अलिकति हामीलाई गाह्रो हुन्छ कि विभिन्न यो आफ्नो यो खोपको परिचय पत्र नभएसम्म सहरिक ठाउँहरूमा हिँड्नलाई डुल्नलाई पुग्नुपर्ने स्थानहरूमा पुग्नको लागि पनि गाह्रो छ भन्ने कुराहरू जानेको एक आपसमा हामी हौसला साथ दियौँ, ती आधारले बुझाइदियौँ, त्यसपछि हामी लगाउनु पर्छ, हामी सुरक्षित हुनुपर्छ भन्ने समाजलाई पनि जानकारी भयो र आज चाहिँ यो खोप अभियान हामी पुरा गर्दैछौँ।